गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र मनसराले बक्स अफिसमा तीन दिन पूरा गरेर आज चार दिनमा पाइला टेकेको छ। जारीका निर्देशक उपेन्द्र सुब्बाले निर्देशन गरेको चलचित्र मनसरालाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। चलचित्रले आज चार दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्नेछौँ। त्यसै गरी वैशाखको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र बोक्सीको घरले बक्स अफिसमा 10 दिन पूरा गरेर आज 11 दिनमा पाइला टेकेको छ। चलचित्रले यति बेला बक्स अफिसमा सुनामी नै लिएर आएको छ भन्दा पनि फरक नपर्ला। चलचित्रले आजको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, त्यसै गरी प्रकाश सपुतले पनि अब फिल्म बनाउन लागेका छन्। परदेशी 2 को अपार सफलतापछि उनको जुन अभिनयको कला छ त्यसलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएपछि अब उनले अर्को एउटा नयाँ फिल्म बनाउन लागेका छन्, जसले चाहिँ नेपाली चलचित्र क्षेत्रमा कस्तो गर्ला त भनेर धेरैजनाको यसमा चासोको विषय रहेको छ। यसै चलचित्रको बारेमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। यिनै 3 वटा चलचित्रको बारेमा आज हामीले विस्तृत रूपमा चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई 1 लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र बोक्सीको घरको बक्स अफिस कलेक्सनको बारेमा। सुलक्षण भारतीको लेखन तथा निर्देशन रहेको के अधिकारी फिल्म्सको प्रस्तुतिमा निर्माण भएको चलचित्र के अधिकारी सँगै सुपाला सापकोटा, स्वेच्छा राउत, सुलक्षण भारती, रमा थपलिया, सुषमा निरौला, सबिन बास्तोला लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। निर्मात्री तथा अभिनेत्री के अधिकारीको आँखाबाट यति बेला आँसु बगेको छ, किन भन्दा उनको चलचित्र बोक्सीको घरलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। त्यसैले पनि बोक्सीको घरको 2 श्रृङ्खला निर्माण हुने जानकारी निर्माण टिमले दिएको छ। बिहिबार आयोजित कार्यक्रममा निर्माता टिमले चाँडै दर्शकहरूले सिक्वेल हेर्न पाउने जानकारी दियो। राजधानी तथा राजधानी बाहिरका मुख्य सहरहरूमा चलचित्रले यति बेला हाउसफुलको व्यापार गरिरहेको छ। चलचित्र बोक्सीको घरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको 2 दिन यानि शुक्रबार र शनिबार गरेर 2,30,00,000 बराबरको ग्रस कलेक्सन गरेको थियो र फिल्मले पछिल्लो 2 दिनमा आइतबार र सोमबार 94,00,000 ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको छ भने चार दिनसम्मको चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 3,24,00,000 ग्रस कलेक्सन रहेको थियो। त्यसै गरी चलचित्रले हिजोको दिनमा पनि बक्स अफिसमा राम्रै कमाई गर्न सकेको थियो भन्दा पनि फरक नपर्ला। मनसरासँग यति बेला टक्कर लिएर चलचित्रले 20-30,00,000 बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 6,50,00,000 बराबरको रहेको अनुमान लगाइएको छ। करिब 1 करोडको लागतमा निर्माण भएको चलचित्रलाई बक्स अफिसमा हिटुनका लागि पनि 2 करोड वा सो भन्दा बढी कमाउनु पर्ने हुन्थ्यो, जुन चाहिँ चलचित्रले 6 गुणा भन्दा पनि माथि कमाएर बक्स अफिसमा हिट साबित भइसकेको छ। र यति बेला चलचित्र बोक्सीको घरले डिग्री माइलाको जुन बक्स अफिस कलेक्सनको रेकर्ड छ त्यसलाई पनि तोडेर नयाँ रेकर्ड राख्न सफल भएको छ, यानि डिग्री माइलालाई पनि बक्स अफिसमा जित्न सफल भएको छ। के अधिकारी एक्ले यति ठुलो सफलता हात पार्नु भनेको यो चान्चुन कुरा चाहिँ होइन, उनको अभिनयकै कारणले गर्दाखेरि उनले यो सफलता हात पारेकी हुन् र आगामी दिनहरूमा पनि यसले बक्स अफिसमा राम्रै कमाई गर्ने अनुमान लगाइएको छ, किन भन्दा चलचित्रको वर्ड अफ माउथ एकदमै स्ट्रङ छ, त्यसैले पनि बक्स अफिसमा लामो समयसम्म राज गर्ने अनुमान लगाउन सकिन्छ। यदि तपाईँहरूले पनि चलचित्र बोक्सीको घरलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र मनसराको बक्स अफिस कलेक्सनको बारेमा। उपेन्द्र सुब्बा निर्देशित फिल्म मनसराले सुरुवाती व्यापार सुखद गरेको छ। शुक्रबार पूर्व र शनिबार पश्चिमका हलहरूमा राम्रो व्यापार गर्न सफल भएको चलचित्रले हिजो आइतबारको दिनमा पनि राम्रै कमाई गरेको थियो भन्दा पनि फरक नपर्ला। नेपाली सिनेमा जगतमा उपेन्द्र सुब्बा नाम नौलो होइन, आफ्नो पहिलो सिनेमा जारीबाट नै निर्देशकका रूपमा स्थापित हुन सफल सुब्बाको 2 फिल्म मनसरा यति बेला UFX लगायतका देशका हलहरूमा प्रदर्शन भइरहेको छ। पहिलो फिल्मबाट नै दर्शकहरूको मनमा गाढा छाप छोड्न सफल भएकै कारण पनि उनको यो 2 फिल्ममाथि थप चुनौतीहरू थपिएको छ। निर्देशकका रूपमा गत वर्ष उनी यसरी उदाए कि उनी आफ्नो प्रतिस्पर्धी स्वयं बन्न पुगे। सुब्बाको मनसरा आउँदैछ भन्ने समाचार जसै बाहिरियो दर्शकहरूमा एउटा छुट्टै खुलदुली रहन गयो। जारीले जसरी 17-18 नेपाली, हिन्दी, अङ्ग्रेजी चलचित्रलाई बक्स अफिसमा पछारेर एकलौटी रूपमा राज गर्न सफल भएको थियो, त्यसै गरी मनसराले सक्छ कि सक्दैन भनेर धेरैजनाको यसमा चासोको विषय रहेको थियो। जारी एउटा मास्टरपिस फिल्म थियो। जारी जस्तो चलचित्र नेपाली फिल्म जगतमा अहिले
अहिलेसम्म बनेको थिएन र भविष्यमा बन्न पनि धेरै गाह्रो हुनेछ त्यस्तो खालको फिल्म जारी जस्तो मनसरा होला या नहोला भनेर धेरैजनाले यसमा चासो देखाइरहेका थिए। जारीले जस्तो पहिलो दिनमा एकदमै धमाका मचाउन नसके पनि मनसराको व्यापारलाई पनि चान्चुन भन्न चाहिँ मिल्दैन। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको पहिलो दिनमा 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान गरिएको छ भने रिलिजको दोस्रो दिन शनिबारको दिनमा चाहिँ 1 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान गरिएको छ भने हिजो आइतबारको दिनमा पनि 50 लाख भन्दा माथि नै ग्रस कलेक्सन गरेको अनुमान गरिएको छ। त्यसैले पनि चलचित्रले शुक्रबार शनिबार आइतबार गरेर 3 दिनमा टोटल बक्स अफिस कलेक्सन भनेको 2 करोड भन्दा माथि नै रहेको अनुमान लगाइएको छ। आज सोमबारको दिनमा पनि चलचित्रले राम्रै कमाई गर्ने अनुमान लगाइएको छ। अझै कमाई बढी गर्थ्यो होला तर प्रतिस्पर्धाको रूपमा यति बेला बोक्सीको घर तगारोको रूपमा उत्पन्न भएको छ। बोक्सीको घरसँग प्रतिस्पर्धा गरेर चलचित्र मनसरालाई एकदमै धमाका मचाउन गाह्रो भएको अवस्था छ। तर पनि मनसराले पनि टक्कर दिएर बक्स अफिसमा यति बेला आगो नै बालेको छ भन्दा पनि फरक नपर्ला। यदि तपाईँहरूले पनि चलचित्र मनसरालाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ गायक तथा अभिनेता प्रकाश सपुतले बनाउन लागेको नयाँ फिल्मको बारेमा। जातीय विभेदको कथा उठान गरेर फिल्म बसन्त निर्माण हुने भएको छ। यो फिल्ममा लेखन तथा निर्देशन प्रकाश सपुतको रहेको छ। राजधानीमा आयोजित एक कार्यक्रममा फिल्मको औपचारिक उद्घाटन गर्दै भिडियो समेत सार्वजनिक गरिएको छ। गायक सपुतले यसअघि पनि जातीय विभेदका विषयमा संगीत पोख्दै आएका थिए। उनले सोही विभेदकारी विषयमाथि फिल्म निर्माण गर्ने घोषणा गरेका छन्। फिल्मको सह निर्देशन सुनिल विकले गर्ने भएका छन्। यही वर्षको चैते दशैंलाई प्रदर्शन मिति तोकिएको यो फिल्मको नेपालको ग्रामीण भेगमा हुने जात व्यवस्थाको विषयमा हुनेछ। प्रकाश सपुतले यसअघि पनि जातीय व्यवस्था विरुद्ध उत्कृष्ट सिर्जनाहरू पस्किँदै आएका छन्। फिल्ममा संगीत समेत प्रकाश सपुतकै हुनेछ। फिल्ममा स्वस्तिमा खड्काको पनि शीर्ष भूमिका रहनेछ। त्यस्तै फिल्ममा अनुप बराल, प्रकाश घिमिरे, कमलमणि नेपाल लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहनेछ। परदेशी 2 मा प्रकाश सपुतले गरेको जुन अभिनय छ त्यसलाई चाहिँ दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका थिए। परदेशी 2 प्रकाश सपुतको डेब्यू फिल्म पनि हो। उक्त चलचित्रलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएपछि अब उनले फिल्म क्षेत्रमा पनि धमाका मचाउने देखिएको छ। यानी फिल्म क्षेत्रमा पनि अब उनले पक्कै पनि आगो बाल्छन् भनेर सबैले अनुमान लगाएका छन्। जसरी गायन क्षेत्रमा आगो बालेका छन्, जस प्रकाश सपुतले गरेको काम जहिले पनि एकदमै सफल हुन्छ। उनले कुनै पनि काम गर्छन् त्यो दर्शकहरूले अत्याधिक मात्रामा मन पराउँछन्। चाहे त्यो गीत होस् चाहे फिल्म होस् सबै दर्शकहरूले अत्याधिक मात्रामा मन पराउँछन्। चलचित्र परदेशी 2 पनि बक्स अफिसमा हिट हुन्न भनेर सबैले अनुमान लगाएका थिए तर प्रकाश सपुतको अभिनयको कारणले गर्दाखेरि चलचित्रले बक्स अफिसमा राम्रो कमाई गर्न सफल भएको थियो। त्यति बेला चलचित्र भस्मे डन 2 पनि हलमा लागेको थियो। यति खतरनाक चलचित्रसँग पनि प्रतिस्पर्धा गरेर बक्स अफिसमा राम्रो कमाई गर्नु भनेको चान्चुन कुरा चाहिँ थिएन तर प्रकाश सपुतले त्यो गरेर नै देखाए। त्यसैले पनि प्रकाश सपुत जस्तो सुकै काम पनि एकदमै राम्रोसँग गर्न सक्ने खुबी र क्षमता भएका कलाकार हुन्। यदि तपाईँहरू पनि प्रकाश सपुतको ठुलो फ्यान हुनुहुन्छ, उनको आउँदै गरेको चलचित्रको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।